हेलो साथीहरु, नलेज ट्युब नेपाल च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत रहेको छ। आज म फेरि पनि लोकसेवासँग सम्बन्धित भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ कर्णाली प्रदेशमा जुन एक्जाम हुनेवाला छ फर्स्ट पेपरको, त्यसमा आधारित 100 वटा क्वेशनहरु रहेको छ। यो एउटा मोडल सेट जस्तो छ जुन चाहिँ कर्णाली प्रदेशको एक्जाम दिने विद्यार्थीहरुको लागि एकदम महत्त्वपूर्ण रहेको छ। त्यही भएर यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि भिडियो मन परेपछि एउटा लाइक अवश्य गर्नुहोला, किनकि एउटा तपाईको लाइकले हामीलाई यस्तै भिडियो बनाउन उत्प्रेरित गर्नेछ। अनि साथीहरुनिर शेयर जरुर गर्नुहोला कि उनीहरुलाई पनि यो प्रश्नहरुको बारेमा जानकारी होस्। ल हामी प्रश्नतर्फ लागौं। पहिलो प्रश्न रहेको छ, कर्णाली प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला दैलेख हो भने सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? त्यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी, मुगु जिल्ला। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कार्बन उत्सर्जन न्यूनीकरण गर्ने सन्दर्भमा नेपालका कतिवटा जिल्लालाई छनौट गर्ने विषय भनेर विश्व बैंकसँग प्रस्ताव पेश गरेको छ? यसको सही आन्सर अप्सन नम्बर बी 13 रहेको छ। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरपालिका घोषणा गर्न उक्त क्षेत्रमा न्यूनतम कति शय्याको अस्पताल हुनुपर्दछ? यसको सही आन्सर अप्सन नम्बर सी 25 रहेको छ। प्रश्न नम्बर 4 रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार एउटै पदमा कति वर्षसम्म बढुवा नभएमा राजपत्राङ्कित प्रथम श्रेणी वा सो भन्दा मुनिका कुनै निजामती कर्मचारीलाई अवकाश हुनुभन्दा 1 महिना अगाडि बढुवा गरी अवकाश दिनुपर्ने व्यवस्था छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 15 वर्ष। प्रश्न नम्बर 5 रहेको छ, भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम प्रश्नपत्रको गोपनीयता भंग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्नेलाई कति वर्षसम्म कैद सजाय हुने व्यवस्था छ? यसको सही अप्सन 3 महिनादेखि 1 वर्षसम्म कैद गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 6 रहेको छ, सार्वजनिक निकायले 1 वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना वा आयोजनाको लागि वार्षिक कति रुपैयाँ भन्दा बढी रकमको खरिद गर्दा खरिद गुरु योजना तयार गर्नुपर्नेछ? यसको सही आन्सर अप्सन नम्बर बी 10 करोड रहेको छ। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिमा संयोजक को हुने व्यवस्था छ? यसको सही आन्सर गाउँपालिका अध्यक्ष वा प्रमुख रहने व्यवस्था रहेको छ। 8 नम्बर प्रश्न रहेको छ तपाईहरुको, लेखा परीक्षणको प्रतिवेदनमा दशाईका बेरोजी नियमित असुल उपर तथा सपरीक्षण गरी फर्चोट गराउने प्रमुख जिम्मेवारी कसको हुन्छ? प्रश्न म फेरि पनि दोहोराउन चाहन्छु, लेखा परीक्षणको प्रतिवेदनमा दशाईका बेरोजी नियमित असुल उपर तथा सपरीक्षण गरी फर्चोट गराउने प्रमुख जिम्मेवारी कसको हुन्छ? यसको सही आन्सर रहेको छ लेखा उत्तरदायी अधिकृतको। प्रश्न नम्बर 9 मा रहेको छ, भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम सरकारी कागजातलाई अनाधिकार तथा गैर कानूनी तरिकाले सच्याउने तथा किरमिट गर्ने कर्मचारीलाई कति सजाय हुने व्यवस्था रहेको छ? यसको सही आन्सर अप्सन नम्बर बी 3 महिनादेखि 2 वर्षसम्म कैद गर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, निजामती सेवा ऐन 2049 बमोजिम अध्ययन विधा र असाधारण विधा कसले स्वीकृत गर्दछ? त यसको सही आन्सर अप्सन नम्बर ए नेपाल सरकारले स्वीकृत गर्दछ। अर्को प्रश्न रहेको छ, मध्यकालमा बनेका काठका धेरै मूर्तिहरू ... को काष्ठकला संग्रहालयमा संरक्षित छन्? यसको सही आन्सर रहेको छ भक्तपुर। प्रश्न नम्बर 12 रहेको छ, निम्नलिखित कथनहरू बारे विचार गर्नुहोस्। पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ, पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ, प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनेटको समय फरक पर्छ। माथि उल्लेखित कथनहरूमा कुन ठीक छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी 2, 3 र 4 मात्र सही रहेको छ। अब यो आईक्यू आइहाल्यो, ठीक छ साथीहरु, यो मोडल सेट हो कि यसमा आईक्यू अनि जीके दुवै छ, ठीक छ। व्हाट इज द टोटल नम्बर अफ द ट्रायंगल इन द बिलो ग्रिड? यो फिगरमा कतिवटा त्रिभुज रहेको छ त्यो गिनेर टिक लगाउनु छ।
यसको सही आन्सर त अप्सन नम्बर बी हो, 23 वटा रहेको छ। साथीहरु तपाईहरु यसमा म आईक्यू अनि जीके एकदम मोडल सेट राखेको छु, ठीक छ। म सबको आन्सर भनिदिन्छु तपाईहरुलाई। आईक्यू तपाईहरु ट्राई गर्नु होला, ठीक छ। आन्सर त मैले बताइदिइरहेको छु यहाँ, अनि ट्राई गर्नु होला। बनेन भने तपाईहरु कमेन्ट्स गर्नु होला, म कमेन्ट्समा रिप्लाई गरिदिन्छु। हैन भने बढी प्रब्लम हुन्छ भने त्यो मात्र आईक्यू को सल्युसनको एउटा म अर्को भिडियो बनाइदिन्छु। हुन्छ साथीहरु, ल हामी प्रश्नतर्फ लागौं। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा देखाएमध्ये कुन क्रम छ? यो प्रधानमन्त्रीको क्रम मिलाउनु छ साथीहरु। यसबाट सही आन्सर रहेको छ अप्सन नम्बर बी, पहिलो भीमसेन थापा, त्यसपछि फतेजङ थापा, त्यसपछि माथवर सिंह थापा, त्यसपछि जंग बहादुर राणा। ठीक छ साथीहरु, ल 15 नम्बर प्रश्न रहेको छ, जोडा मिलाएर कोष्ठको आधारमा सही उत्तर छान्नुहोस्। यसको सही हुन्छ कन्ट्याक्ट लेन्स को सही हुन्छ एवी फिन्क। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए को 3, बी को 4, सी को 1, डी को 2। प्रश्न नम्बर 16 मा रहेको छ, रामसर सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि कहिले पारित भएको थियो? यसको सही अप्सन सन् 1971 फेब्रुअरी 2 मा रहेको छ। प्रश्न नम्बर 17, सिउडीलाई पूजा गर्ने जाति कुन हो? त सिउडीलाई पूजा गर्ने जाति मेचे जाति हो। In a 100-meter race, a can give B 10 meter and C 28 meter. In the same race, B can give C. यसको सही आन्सर रहेको छ 20 मिटर। साथीहरु तपाई ट्राई गर्नुस्, बन्दैन भने कमेन्ट्स गर्नुस्, ठीक छ। म त्यो आईक्यूहरुको अर्को भिडियो बनाएर ल्याउँछु। यो तपाईहरुको एक्जाम भन्दा पहिला नै म त्यो भिडियो बनाइदिन्छु। हुन्छ साथीहरु, कमेन्ट्स गर्नु होला। कुन बनेन त्यो हिसाबले म आईक्यू को सल्युसन गरिदिन्छु। ल प्रश्न नम्बर 19 रहेको छ, नेपालमा सर्वप्रथम रेल सेवाको सुरुवात सर्वप्रथम कसको पालामा भएको थियो? यसको सही आन्सर चन्द्र शमशेर रहेको छ। एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरणसँग सम्बन्धित छ। प्रश्न नम्बर 21 रहेको छ, जडीबुटी, कवाडी तथा जीवजन्तु कर निर्धारण तथा संकलन कसको अधिकार क्षेत्रको विषय हो? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए, गाउँपालिका तथा नगरपालिकाको। प्रश्न नम्बर 22 रहेको छ, न्यायिक समितिले कति प्रकारका मुद्दाहरू मेलमिलापबाट मात्र निरूपण गर्न पाउने अधिकार रहेको छ? त 11 वटा। यसको सही आन्सर 11 वटा रहेको छ। प्रश्न नम्बर 23 रहेको छ, गाउँपालिका र नगरपालिकामा रहने वडाको संख्या कसले तोक्छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए, संघीय कानूनले। प्रश्न नम्बर 24 रहेको छ, लोकसेवा आयोगले उजुरी म्याद नआएको कति दिनभित्र टुङ्गो लगाउनु पर्छ? यसको सही आन्सर रहेको छ 60 दिनभित्र टुङ्गो लगाउनु पर्छ। प्रश्न नम्बर 25, कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को पहिलो संशोधन कहिले भएको थियो? त्यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए, विक्रम सम्वत 2076 मङ्सिर 1 गते। प्रश्न नम्बर 26 रहेको छ, निजामती सेवा ऐनमा नियम बनाउने अधिकार कति दफामा छ? यसको सही आन्सर अप्सन नम्बर बी, दफा 75 रहेको छ। प्रश्न नम्बर 27 रहेको छ, हरित पेटिका अभियान ग्रीन वेट मुभमेन्टका संस्थापक को हुन्? यसको सही अप्सन नम्बर बी, वंगारी मथाई हो। प्रश्न नम्बर 28 रहेको छ, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? यसको सही अप्सन नम्बर डी, कुलेखानी, कालीगण्डकी, फुलचौकी र चितवन रहेको छ। प्रश्न नम्बर 29 मा छ, जोडा मिलाउनुहोस् र सही उत्तर पहिचान गर्नुहोस्। यसको सही अप्सन नम्बर ए, 1 को सी हुन्छ, 2 को डी हुन्छ, 3 को बी हुन्छ, 4 को ए हुन्छ। है साथीहरु, प्रश्न नम्बर 30 रहेको छ, आसियान को सदस्य कुन कुन हुन्? यसको सही अप्सन रहेको छ माथिका सबै, ब्रुनाई पनि हो, भियतनाम पनि हो, लाओस पनि हो र म्यानमार पनि हो। प्रश्न नम्बर 31 रहेको छ, वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ? यसको सही अप्सन नम्बर बी, भूमध्य रेखाबाट ध्रुव बिन्दुमा लाग्दा उल्लेखनीय किसिमले वृद्धि हुन्छ। प्रश्न नम्बर 32 रहेको छ, चुज द करेक्ट अर्डर अफ द गिभन अल्टरनेटिभ्स।
यसमा साथीहरू कुन कुन वर्ड्सहरू राख्नुपर्छ ठीक छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए सी 7 4 ई अनि 9। साथीहरू बनाउनुस्, बन्दैन भने कमेन्ट्स गर्नुस्, म त्यहाँ सल्युसन गरिदिन्छु है साथीहरू। यो पनि 33 मा पनि तपाईको आइक्यू नै हो, ट्राई गर्नु होला तपाईहरु। 34 पनि आइक्यू नै हो, यो पनि ट्राई गर्नुस् तपाईहरु। अनि यो 35 पनि आइक्यू हो, 36 पनि आइक्यू हो। आइक्यूहरु बनाउनुस्। आइक्यू म यहाँ सल्युसन गर्छु भने भिडियो लामो भइहाल्छ, फेरि तपाईहरुलाई हेर्न जाउ लाग्छ। तपाईहरुलाई कुन कुन बनिरहेछ तपाई स्क्रिनशट गरेर लिनुस् हैन, कुन कुन बनिरहेछ त्यो बनाउनुस्, जुन बनेन भने कमेन्ट्स गर्नुस्। म त्यो आइक्यूहरुको अर्को पार्ट लिएर आउँदै छु भिडियो है। ल जीके तर्फ हामी लागौं। यो मोडल सेट हो, तपाईहरुलाई धेरै पढ्नमा सजिलो हुन्छ। भगवान श्रीरामको धामलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ साङ्केत। भगवान श्रीरामको धामलाई साङ्केत भनेर चिनिन्छ। प्रश्न नम्बर 38 रहेको छ माटो तथा माटोको वातावरण सम्बन्धी अध्ययन गर्ने शास्त्रले के भनिन्छ? माटो तथा माटोको वातावरण सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ। प्रश्न नम्बर 29 रहेको छ प्रश्न नम्बर 39 रहेको छ जनक शिक्षा सामग्री केन्द्र र नेपाल औद्योगिक विकास निगम कुन देशको सहयोगबाट सञ्चालित परियोजना हुन्? यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर 40 रहेको छ इसी मोडको स्थापना कहिले र कहाँ भएको थियो? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए 1983 डिसेम्बर 5। तपाईको 41 नम्बर प्रश्न रहेको छ जोडा मिलाउनुहोस् र सही उत्तर पहिचान गर्नुहोस्। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 1 को बी हुन्छ, 2 को ए हुन्छ, 3 को सी हुन्छ, 4 को डी हुन्छ है साथीहरु। 42 नम्बर प्रश्न नम्बर 42 रहेको छ वस्तु विनिमय भन्नाले के जनाउँदछ? यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी बिक्री कार्य। वस्तु विनिमय भन्नाले बिक्री कार्यलाई जनाउँदछ। प्रश्न नम्बर 43 रहेको छ कर्णाली प्रदेशमा नारायणलाई कुन जनावरको बलि दिने चलन छ? त कर्णाली प्रदेशमा नारायणलाई बोका जनावरको बलि दिने चलन रहेको छ। बोकालाई बलि दिने प्रचलन रहेको छ त्यहाँ। 44 नम्बरमा रहेको छ कर्णाली प्रदेशको सबैभन्दा लामो हिमाल कुन हो? त कर्णाली प्रदेशको सबैभन्दा लामो हिमाल चुरेन हिमाल हो। त्यस्तै 45 नम्बर प्रश्न रहेको छ नेवारी भाषाको दोस्रो चलचित्र कुन हो? त नेवारी भाषाको दोस्रो चलचित्र राजमती हो। पहिलो चलचित्र कुन हो? पहिलो चलचित्र सिल्लु हो र दोस्रो चलचित्र राजमती हो। त्यस्तै 46 नम्बर क्वेशन रहेको छ कर्णाली प्रदेशका कतिवटा वडा छन्? त्यसको सही आन्सर रहेको छ 718 वटा वडा रहेको छ। कर्णाली प्रदेशमा 718 वटा वडा रहेको छ। त्यस्तै प्रश्न नम्बर 47 रहेको छ नेपाल राष्ट्रिय पर्यटक रणनीति योजना 2016 देखि 2025 ले सन् 2025 मा कति पर्यटन भित्र आउने लक्ष्य राखिएको छ? यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी 25 लाख। 48 नम्बर प्रश्न नम्बर 48 रहेको छ 15 योजनाको लक्ष्य सम्बन्धमा सही उत्तर छनौट गर्नुहोस्। 30 मिनेटसम्मका दूरी यातायात पहुँच भएको परिवार आर्थिक वर्ष 2080-81 सम्म प्रतिशत पुर्याउने लक्ष्य लिएको छ। 30 मिनेटसम्मका दूरीमा यातायात पहुँच भएको परिवार आर्थिक वर्ष 2100 सम्म प्रतिशत पुर्याउने लक्ष्य रहेको छ। यसको सही आन्सर कुन हो? यसको सही आन्सर अप्सन नम्बर सी सुरुमा 95 हुन्छ, त्यसपछि 99 हुन्छ है साथीहरु। प्रश्न नम्बर 39 रहेको छ प्रश्न नम्बर 49 रहेको छ बायोडाइभर्सिटी इन्टरनेशनल को प्रधान कार्यालय कहाँ रहेको छ? त बायोडाइभर्सिटी इन्टरनेशनल को प्रधान कार्यालय इटालीको रोममा रहेको छ। प्रश्न नम्बर 50 रहेको छ विश्व शान्ति दिवस कहिले मनाइन्छ? त विश्व शान्ति दिवस अगस्त 6 मा मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 51 मा रहेको छ संयुक्त सलपुके भनेको के हो? सलपुके भनेको एक थरीको कुरा अर्को थरीलाई सुनाई प्राय झगडा फलाउने काम हो। नम्बरमा रहेको छ इफ ब्ल्याक इज इक्वल टु 1 चिकन इक्वल टु 14 देन ट्राफिक इक्वल टु व्हाट? साथीहरु आइगयो हो। यसको प्रश्न उत्तर चाहिँ बी नम्बर 10 रहेको छ। तपाई ट्राई गर्नुस्, बन्दैन भने म अप्सनमा त्यो कमेन्ट्स गर्नुस्, म बनाइदिन्छु है। 53 पनि आइक्यू नै हो, ट्राई गर्नु होला तपाईहरु। 54 नम्बर पनि आइक्यू नै हो, 55 पनि आइक्यू नै हो, 56 पनि आइक्यू नै हो।
57 पनि आइक्यू नै हो, 58 पनि आइक्यू नै हो। तपाईहरु एकचोटि ट्राई गर्नुस्, आउँदैन भने कमेन्ट्स गर्नुस्, म त्यसको भिडियो लिएर आउँदै छु। 59 आइक्यू, 60 आइक्यू, 61 नम्बर हेर्नुस् है साथीहरु। कर्णाली प्रदेशका प्रसिद्ध पर्यटकीय स्थल र जिल्लाको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। कालीकोट, जुम्ला, हुम्ला, डोल्पा। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी। 1 को सी मा हुन्छ, 2 को डी मा हुन्छ, 3 को ए मा हुन्छ, 4 को बी मा हुन्छ है साथीहरु। प्रश्न नम्बर 62। कुनै पनि मन्त्रालय वा केन्द्रीय स्तरका निकायले आफूले सम्पादन गरेका कामको वार्षिक प्रतिवेदन तयार गरी को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 63। सुशासन, सञ्चालन तथा व्यवस्थापन ऐन 2064 बमोजिम राज्यले अख्तियार गर्ने कतिवटा नीतिहरू किटान गरिएको छन्। यसको सही अप्सन रहेको छ 13 वटा हैन 8 वटा नीतिहरू किटान गरिएको छ। प्रश्न नम्बर 64 रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 50,000 देखि 1 लाख रुपैयाँसम्म रिश्वत लिने व्यक्तिलाई कति सजाय हुने व्यवस्था रहेको छ। यसको सही आन्सर रहेको छ 4 महिनादेखि 6 महिनासम्म कैद गरिने व्यवस्था रहेको छ। 65 नम्बर आइक्यू हो, 66 नम्बर आइक्यू हो, 67 नम्बर यदि सुन्तलालाई स्याउ केरालाई यहाँ यो पनि आइक्यू हो। 68 नम्बर 14औं ब्रिक्स सम्मेलन 2022 कहाँ हुँदैछ। 14औं ब्रिक्स सम्मेलन 2022 चीनमा हुनेछ। त्यस्तै 69 नम्बर रहेको छ ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2021 मा नेपालको स्थान कति हो। नेपालको स्थान 106औं स्थानमा रहेको छ। 70औं क्वेशन रहेको छ विश्वको सबैभन्दा पहिलो ऊर्जा टापु कहाँ निर्माण हुँदैछ। यो चाहिँ भारतमा निर्माण हुँदैछ। प्रश्न नम्बर 71 रहेको छ विश्वमै सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी भित्राउने देश कुन हो। चीन रहेको छ यसको आन्सर। प्रश्न नम्बर 72 मा रहेको छ प्यान्डोरा पेपर्स कहिले सार्वजनिक भएको थियो। त प्यान्डोरा पेपर्स सन् 2021 अक्टोबर 3 मा सार्वजनिक भएको हो। त्यस्तै प्रश्न नम्बर 73 मा रहेको छ नेपालका प्रमुख जलविद्युत योजना उत्पादन क्षमताको आधारमा ठूलोदेखि सानो क्रम मिलाएर लेख्नुहोस्। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी। कालीगण्डकी ए पहिला आउँछ, त्यसपछि मर्स्याङ्दी आउँछ, त्यसपछि मर्स्याङ्दी आउँछ, त्यसपछि कुलेखानी आउँछ, त्यसपछि खिम्ती आउँछ है साथीहरु। प्रश्न नम्बर 74 रहेको छ मानिसलाई सामान्यतया प्रतिदिन कति केजी अक्सिजन चाहिन्छ। यसको सही अप्सन नम्बर बी 16 केजी रहेको छ। त्यस्तै प्रश्न नम्बर 75 रहेको छ राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको लैंगिक अनुपात कति रहेको छ। त नेपालको लैंगिक अनुपात 95.91% रहेको छ। साथीहरु जनगणना सम्बन्धी मैले एउटा भिडियो बनाएको छु, गएर प्रोफाइलमा हेर्न सक्नुहुन्छ तपाईहरु है। प्रश्न नम्बर 76 मा रहेको छ प्रतिनिधि सभाबाट नेपाल कम्प्याक्ट कहिले अनुमोदन भयो। प्रतिनिधि सभाबाट नेपाल 2078 फागुन 15 गते अनुमोदन भयो। प्रश्न नम्बर 77 मा रहेको छ स्थानीय तहको अन्तिम लेखा परीक्षण कसले गर्दछ। स्थानीय तहको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्दछ। त्यस्तै प्रश्न नम्बर 58 मा रहेको छ प्रश्न नम्बर 78 मा रहेको छ सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 बमोजिम अति जरुरी प्राथमिकता दिनुपर्ने कार्यलाई माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्छ। यसको सही आन्सर अप्सन नम्बर बी 2 दिन रहेको छ। त्यस्तै प्रश्न नम्बर 79 मा रहेको छ सामान्य प्रशासन मन्त्रालयले गरेको सरुवा कसले बदल गर्न सक्ने व्यवस्था रहेको छ। यसको सही आन्सर लोकसेवा आयोगले बदल गर्न सक्नेछ। अर्को प्रश्न रहेको छ सुशासन ऐनको कति दफामा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी दफा 31 मा। त्यस्तै अर्को प्रश्न रहेको छ सार्वजनिक सुनवाईले तलको मध्ये कुन पक्षलाई बढी जोड दिन्छ। त्यसको सही अप्सन रहेको छ अप्सन नम्बर डी माथिको सबै। सार्वजनिक सुनवाईले पारदर्शिता, जवाबदेहिता, सार्वजनिक चासो यो सबै पक्षलाई बढी जोड दिएको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धमा गरेको काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले को समक्ष पेश गर्नुपर्दछ।
तर नेपाल सरकारले राष्ट्रपति समक्ष यो सबै पेश गर्नुपर्छ। अर्को प्रश्न रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? दोस्रो संशोधन 2077 असार 4 गते भएको थियो। त्यस्तै प्रश्न नम्बर 84 मा रहेको छ, निजामती कर्मचारीले कति दिनभन्दा बढी बिरामी बिदा मागेमा चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्छ? त यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी 7 दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, सचिवालय भन्नाले को बस्ने कार्यालयलाई बुझिन्छ? त सचिवालय भन्नाले सचिव बस्ने कार्यालयलाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सचिवको कार्य कुन पर्दैन? त यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी निर्देशन र नियन्त्रण पर्दैन। त्यस्तै 87 नम्बर क्वेशन रहेको छ, सञ्चार शब्द ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? त सञ्चार शब्द ल्याटिन भाषाको कम्युनिजबाट आएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पत्रमा हुनुपर्ने गुण देहायका मध्ये कुन होइन? त पत्रमा हुनुपर्ने गुण प्रतिबद्धता पत्रमा हुनुपर्ने गुण होइन। सरलता, शुद्धता, विनम्रता हो, तर प्रतिबद्धता होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्न मध्ये कुन अभिलेख व्यवस्थापनको सिद्धान्त होइन? त निम्न मध्ये कार्य विभाजनको सिद्धान्त व्यवस्थापनको सिद्धान्त होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सरकारी कागज धुल्याउने नियम 2027 अनुसार देहायको मध्ये कुन कागज 20 वर्षसम्म सुरक्षित राख्नुपर्छ? नेपालसँग भएका सन्धि सम्झौता, राजधानीको मूल किताब, लाल मोहर लागेको कागज, चिठी पत्र। यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी राजधानीको मूल किताब। त्यस्तै अर्को प्रश्न रहेको छ, कार्यालयको काम विशेष गरी कति प्रकारमा वर्गीकरण गरिएको हुन्छ? त कार्यालयको काम विशेष गरी 2 प्रकारमा वर्गीकरण गरिएको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कार्यालय शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? त कार्यालय शब्दको उत्पत्ति ल्याटिन भाषाबाट भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2078 सालको प्रारम्भिक जनगणना नतिजा अनुसार पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ? त पुरुषको जनसङ्ख्या 48.96% रहेको छ। साथीहरू, त्यो लोकसेवाको परीक्षामा सोध्न सक्ने जनसङ्ख्याबाट जति पनि प्रश्नहरू छन् त्यो मैले त्यसको बारेमा एउटा भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ है साथीहरू। ल प्रश्न 94 नम्बरमा प्रश्न रहेको छ, चैतो चाडको प्रचलन कुन जिल्लामा रहेको छ? यसको सही आन्सर डोल्पा जिल्ला रहेको छ। प्रश्न नम्बर 95 मा रहेको छ, सैयद थरी जाति मुसलमान कुन जिल्लामा रहेको छ? यसको सही आन्सर अप्सन नम्बर ए दैलेख रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय सहकारी विकास बोर्डको कार्य सञ्चालनको कार्य समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही आन्सर कृषि तथा सहकारी मन्त्री रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेशको साक्षरता कति प्रतिशत रहेको छ? त कर्णाली प्रदेशको साक्षरता 58.49% रहेको छ। त्यस्तै प्रश्न नम्बर 98 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको पदावधि कति वर्ष हुन्छ? नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि 5 वर्षको हुन्छ। त्यस्तै प्रश्न नम्बर 99 मा रहेको छ, नेपालको संविधानको अनुसूची 6 मा रहेको प्रदेशको अधिकारको सूचीमा कतिवटा अधिकारहरू रहेको हुन्छ? त प्रदेशको अधिकारको सूची 21 वटा रहेको हुन्छ। साथीहरू, अन्तिम प्रश्न नम्बर 100 रहेको छ, सिन्जा राज्यको स्थापना गर्ने संस्थापक भनेर कुन राजालाई चिनिन्छ? त्यसको सही आन्सर रहेको छ नागराज। साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद रहेको छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई एकचोटि आफ्नो साथीसँग सेयर अवश्य गर्नुहोला। हस्, नमस्कार।